एकदम अर्ग्यानिक यो धरानमा गयो भने 2000 रुपैयाँ केजीले बिक्छ 2000 रुपैयाँ केजी है यो चाहिँ सिधै हाम्रो हङकङको बिरुवा हो हङकङको भन्दै गर नेपालमा बसेर हङकङबाट बिरुवा लाएको यहीँबाट चाहिँ हङकङतिर लान्छ भन्न पहिला कुरा चाहिँ सुन न हैन भन् त लु हङकङको र यहाँको मासु मिल्दो रहेछ क्या मैले थलेको हङकङमा मात्र बिहाबाट पुग्यो त बिहार तुसम्म त पुगेको होला भर निक्लेको यो केटाहरूलाई राम्रै हानेछ अहिले एकछिनमा म छिर्छु हजुर तँलाई किन भन्नु अमृताको होइन भावना म खान्छु म लजाम यताबाट जान्छ हुन्छ यताबाट जान्छ अरे त यताबाट हुन्छ डाइरेक्ट निस्किन्छ हुन्छ डाइरेक्ट निस्किन्छ निक्लिन्छ हौ म हिजो भर्खर त गएको हुन्छ घुम्न युट्युबर चाहिँ होइन कि भाइ अरु ब्लगर हुन्छ यो चाहिँ भल्गर इन्सान हो ट्याक्क होइन भोलि पर्सि कि भाइ भोलि पर्सि बुढो भएपछि अब यो हेर्दै रमाउनु कति मजा आउँछ सोच न अब तिमी आफै आमा यसको दिमाग चाहिँ म म्युजियममै राख्छु हौ यो मर भनेर साँच्चै भनेको युट्युब छ कि भाइ भरे फेरि तिम्रो मोबाइलै 1.5 छ हो लगाउँदिन थिएँ आफै गर्थे एउटै नि जान्छ 10 चाहिँ छ भाइ यहाँले चप्पल नपुगेको ए जुत्ता अहिले तिनीहरूको बेजत हुन्छ हेर यति धेरै मान्छे हुन्छ त्यो चुम्बुङ पार्कमा अनि चप्पलमा प्याट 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 पड्काउँछ अनि अघि भन्दा चाहिँ के सुनेको थिइनस् झोलामा लिएर आइज यो पो फेरि जिस्किन्छ हौ मसँग यार यताकै भन्छ है त्यही त यस्तै भुस्तिग्रेहरूलाई गाउँ घुमाउनु लिएको भन्छ मलाई गाउँले नै त हो नि भाइ सानोमा ढुङ्गा गिटी कुट्दै होइन घाँसको यत्रो भारी बोक्दै हुर्केको मान्छे पो हो त गाउँमा सपनामा होइन हो साँच्ची भाइ म पाख्रीबासमा हुर्केको हो नि पाख्रीबास स्याट्टै यहाँबाट तलतिर यता जान्छ कि जोजलप्पा होइन के भन्छ यो दारु ए भलङमा नआइज नि बिचमै ठ्याक्क उभिदिन्छ त हौ ए जङ्गलको बाटै बाटो भाइ कुनको पार्क भनौ चुम्लुङ पार्क अहिले चाहिँ चुम्लुङ पार्कतिरसम्मको यात्रा होइन त तर कस्तो यार मैले जुत्ता ल्याउनु पर्थ्यो उ त अकडोको उयो बोलीमा आएर नि ड्यामले पनि फेरि हिजो खुट्टा खाइरहेछ पुरै
यहीबाट कुदिन्छ होइन बस अहिले वहीँ पुगेर गरौँ है अलिअलि भिडियो सबै एउटैमा के देखाउनु बाटोभरिको ओ यसरी बाहुबली जस्तो आम्मा दामी भलिरहेछ त त्यसैले फलाएको जस्तो देखिरहेछ फर्सीबली भनेर हाल्दैन फर्सीबली कलेज पनि जान्छ होला है अनि यो कलेज जानु सक्छ जस्तो लाग्छ यो त केहीमा नि मिल्दैन हौ यार है कहिले प्रोनाउन्सिएसन राम्रै गर्दैन हौ यसले 100 तालभन्दा बेसी ताल नाम सुनिसक्यो होला कि अहिलेसम्म थाहा नै छैन यसलाई ए निधारमा लेख्दै त तेरो रेस्टिङ यहाँबाट ठ्याक्क उता होइन तँ हेर्दैछु म तिमीहरूको ए बिहारी हो अगाडि देखा न बिहारी ऊ त बिहारीको अनुहार देखाउँ न जे व्यापारी भयो भने ओ यहाँ सुन्न मैले एउटा खसी नै बेचिहाल्यो भने तेरो 2 महिनाको स्यालेरीले पनि पुग्दैन भाइ माडेको टोइलेट सफा गर्नुभन्दा त हो कि होइन भन् होइन भने होइन भन् आफू चाहिँ म बोलिनँ है तर 3टाले त मलाई लाग्दैन है तँ चाहिँ तै हुनुपर्छ बिहारको बिहार हो नि त आमा चुम्लिङ पार्क कत्रो टाइम हो तँ त कुद्दै जान्छ त जान्छ त होइन होला यार अघि भर मुतिर ल केही बोल्दा लु सिपाही अनिस ल वो वाह ए बाटो त कार पनि यहीँबाट लगाउँछ भनेको फोटो चाहिँ हाल्नु पर्यो जङ्गलमा यहाँ यत्रो भिडियो गरिरहेछ फोटो भरे स्क्रिनसट गरिकन हाल्नु भिडियोमा कहाँ पुगिरहेछ गर्दा ट्याक्कै यस्तो यहाँ हामी हिँडेको कति मिनट मिल्छ भिडियोबाट 11:05 ठ्याक्कै यो सकिन्छ अनि यसपछि अझै यो हिँडेको भन्दा डबल छैन भाइ बाटो वेलकम टु माई ब्लग अनुहार चाहिँ अवर खतरा छ
के हो खोइ त छैन त नि भएको वेलकम टु माई ब्लग त्यही भनेर 29 मिनेटको भ्लग हाल्दियो वेलकम भन नि त्यो पनि चल्छ होला हौ साथी ट्राई गर्न न के गर्नु त्यत्रो अब यो नै म 1 घन्टाको हाल्छु अब यो सबै यो मिलाएर एकैछिनमा हेर्नेको हामी नै त अनि अब भोलि पर्सि ठुलो भएर यहाँदेखि ट्याक बुढो भएर अब हुन्छ नि छोराछोरी सँगै राखिने यस्तो त भन्दा त बेसी नै माथि जस्तो छ हेर केटा पछाडि आउँदैछ कहाँ भनेको यो कटेर स्याट अब बाटो आएर स्टार्ट गर्नु अलि ब्लग होला डाँडा